दर्शक नमस्कार। आजको यस विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म हरिश विक। दर्शक, पछिल्लो पटक हामी यहाँका विभिन्न स्थानीय तहहरूले कोरोना महामारीको सङ्कटमा आफ्नो स्थानीय तहमा के कस्ता कामहरू गरे, खास गरी कोरोना रोकथामका लागि के कस्ता प्रयासहरू थालेका छन् र यो सँगसँगै यो कोरोना महामारीका बेला स्थानीय तहहरूमा जनप्रतिनिधिहरूले आफ्नो क्षेत्रको विकासका लागि के कस्ता कामहरू अगाडि बढाएका छन् भन्ने विषयमा हामी चर्चा र बहस गर्ने गर्दछौँ। यसै क्रममा हामी कैलालीको जानकी गाउँपालिकामा आइपुगेका छौँ। जानकी गाउँपालिकाले आफ्नो क्षेत्रमा कसरी कामहरू अगाडि बढाइराखेको छ भन्ने विषयमा चर्चा गर्न गइराखेका छौँ। हामीसँग हुनुहुन्छ गाउँपालिकाका अध्यक्ष प्रदीप कुमार चौधरी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। अध्यक्षज्यू, अब हुनु त अहिले पछिल्लो पटक कोरोना सङ्कट बिस्तारै हट्दै गएको भन्ने खालको छ। अहिलेको परिस्थिति जानकी गाउँपालिकामा कस्तो छ? अहिले कोरोना सङ्क्रमित बिमारीहरू छन् कि छैनन्? उनीहरूको अवस्था के छ, यो बताइदिनुहोस् न। अहिले हाम्रो जानकी गाउँपालिका निश्चित रूपमा जसरी देशव्यापी विश्वव्यापीमा कोरोना महामारी फैलिएको र भयावह अवस्था सिर्जना भएको सुन्नमा आयो, तर हाम्रो जानकी गाउँपालिकामा त्यो अवस्था चाहिँ रहेन। मलाई लाग्छ तर पनि अछुतो चाहिँ हाम्रो जानकी गाउँपालिका रहेन। मलाई लाग्छ, मलाई याद छ वैशाखको दोस्रो सातातिर हाम्रो जानकी गाउँपालिकामा अलिकति उच्च दरमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण भएको अवस्था थियो, जस अन्तर्गत हाम्रा त्यो पिसिआर को परीक्षण पनि तीव्र रूपमा हामीले गरेका थियौँ, जस अन्तर्गत त्यो परीक्षणमा पिसिआर परीक्षणमा पनि हाम्रा चाहिँ अत्याधिक मात्रामा चाहिँ हाम्रा पोजिटिभ आए, तर पोजिटिभ त्यति एकदमै सङ्कीर्ण के अरे तपाईँको जटिल प्रकृतिको थिएन। उहाँहरू पिसिआरमा पोजिटिभ आउनु तर स्वास्थ्य लाभ हुनुभयो। तर हामीलाई हाम्रो सम्पर्कमा आएका मध्ये विशेष गरी हाम्रो जानकी गाउँपालिकामा 10 जना मृत्युवरण पोजिटिभ भएर मृत्युवरण भयो भन्ने जानकारी आएको छ। तर कतिजना जानकी गाउँपालिकाको नागरिक भएर पनि उहाँहरू कहिले काठमाडौँतिर बसेको अवस्था, कहिले चाहिँ अन्य जिल्लामा बसेको अवस्था र हाम्रो जानकी गाउँपालिका मलाई लाग्छ हामी चाहिँ 5 जना चाहिँ हाम्रा सम्पर्कमा आएर अलिकति समयमै सम्पर्क नआइकन उहाँहरूले चाहिँ अलिकति हेल्थ चेकराई गरेको अवस्थाले गर्दा त्यहाँ मृत्युवरण हुनुभयो। तर जे होस्, मलाई लाग्छ अन्य पालिका र अन्य ठाउँभन्दा हाम्रो गाउँपालिका प्रभावित रहँदा पनि त्यो महामारीले जतिको अन्य ठाउँमा प्रभावित गरेको थियो। विशेष गरी हाम्रो छिमेकी नगरपालिका टिकापुर नगरपालिका जसरी एकदमै सङ्क्रमित भयावह अवस्था सिर्जना भएको थियो, तर हाम्रो गाउँपालिकाका नागरिकहरू त्यो अवस्था नसिर्जना भएको चाहिँ मैले चाहिँ त्यस्तो जानकारी र आभास पनि छ भएको छ। अनि अब अहिले पनि सङ्क्रमितहरू छन् अथवा चाहिँ होम आइसोलेसनमा बसेको स्थिति छ कि छैन? अहिले हाम्रो एउटा जानकी गाउँपालिका हामीले गत वर्ष एउटा क्वारेन्टिनहरू स्कुलमा बनाउने कार्य गरिएको थियो, तर यो वर्ष हामी अलिकति फरक तरिकाले होम आइसोलेसन नै गर्ने भन्ने चाहिँ थियो, जस अन्तर्गत सबै जनताहरू पनि खुसी भए होम आइसोलेसन आफै सुरक्षित बस्नुपर्छ भन्ने विषयमा चाहिँ उहाँहरूले चाहिँ एकदमै हाम्रो परामर्श अनुसार उहाँहरू कतिजना होम आइसोलेसन बस्नु र कसैको घरमा त्यो वातावरण नभएको अवस्थामा हामीले चाहिँ जानकी गाउँपालिका स्तरीय एउटा आइसोलेसन जस अन्तर्गत हाम्रो एउटा अस्पतालकै सरह हाम्रो जानकी गाउँपालिका वार्ड नम्बर 8 मा अवस्थित मम सेन्टरलाई हामीले चाहिँ आइसोलेसनमा रूपान्तरण गरेका छौँ, जस अन्तर्गत हाम्रा त्यसमा सेवा लिन अहिले चाहिँ मलाई लाग्छ 30-40 जना मात्रै हुनुभएको छ, जुन उहाँहरू स्वास्थ्य लाभ भएर चाहिँ जानुभएको छ। र हालसम्म पनि हामीले चाहिँ त्यो फोकल पर्सन के अरे कोभिड-19 फोकल पर्सन भनेर हामीले गरेका छौँ र उहाँहरूलाई नियमित हामीले स्वास्थ्यकर्मीहरू राखेर उहाँहरूको प्रत्यक्ष निगरानीमा हरेक कुराहरू चाहे बिहानको खानादेखि लिएर उहाँहरूको साँझसम्मको खानासम्मको हामी चाहिँ उहाँहरूलाई सल्लाह र सुझाव अनुसार उहाँले कसैले मनतातोदेखि लिएर विभिन्न त्यस्ता जडीबुटी अब त्यो मनतातो पानीमा हाम्रो गुर्जो पानीहरू मिक्स गरेर यसरी गराएर उहाँहरूलाई चाहिँ हामीले चाहिँ एकदमै घरेलु विधिबाटै उहाँहरूलाई चाहिँ हाम्रो गाउँपालिकाको आइसोलेसनबाट हाम्रो उहाँले चाहिँ गम्भीर
भनौँ न अवस्थामा भएर चाहिँ बित्नु अवस्था छैन। त्यसो भएको हाम्रो आइसोलेसनमा पोजिटिभ भएका व्यक्तिहरूलाई राखेर स्वास्थ्य लाभ गरेर नेगेटिभ भएर जानुभएको। यो सङ्क्रमणकालीन अवस्थामा यहाँले यो कोरोना रोकथामका लागि तपाईँको गाउँपालिकामा थालेका प्रयासहरू के हुन् यो पनि बताइदिनुहोस् न। निश्चित रूपमा हाम्रो गाउँपालिका एउटा गाउँ भरिएको एउटा गाउँपालिका हो, जस अन्तर्गत हाम्रा यहाँ बहुसङ्ख्यक थारू समुदाय पनि छन् लगायत अरू अन्य समुदाय पनि छन्, जस अन्तर्गत मलाई लाग्छ उहाँहरू र सबै मलाई लाग्छ विगतको एउटा अनुभव र केही अलिकति दुःखद समाचार र छिमेकी नगरपालिकामा अलिकति भयावह अवस्था सिर्जना भएको हुँदा मलाई लाग्छ नागरिक आफैमा सचेत भएर त्यो कोभिड-19बाट बच्नका लागि र त्यसबाट चाहिँ त्यो सङ्क्रमण रोक्नका लागि या विभिन्न उपायहरू जुन नेपाल सरकारको मापदण्ड अपनाइएको थियो त्यो चाहिँ स्वाभाविक रूपमा जनताले अपनाए। मलाई लाग्छ त्यसो भएकोले जानकी गाउँपालिका पक्कै पनि त्यसबाट के अरे बच्न सफल भयो भन्ने चाहिँ बुझाइ भयो। र यसको व्यवस्थापनको सवालमा हाम्रो गाउँपालिकामा रहेका हामीलाई स्वास्थ्य स्वयंसेविकाहरूलाई हामीले कोभिड-19 का बारेमा उहाँहरूलाई यदि बाहिरबाट आएका व्यक्ति छन् भने तपाईहरु गाउँपालिकामा सम्पर्क राख्नुस् भनेर उहाँहरू घरमै गएर उहाँहरूले चाहिँ एउटा यो प्रकृतिबाट गाउँपालिकाले यो कोभिड-19 का लागि यसरी गरेको छ। तपाईहरु यदि साच्चै तपाईहरु कुनै त्यस्तो लक्षणहरू को महसुस गरिराख्नु भएको छ भने निश्चित रूपमा तपाईं स्वास्थ्यकर्मीका सम्पर्कमा आएर पीसीआर गराएर या त्यो के विधि प्रयोग गर्नुहोला भने हाम्रा स्वास्थ्यकर्मीहरू पनि हामीले कति ठाउँमा हाम्रा उपाध्यक्ष जानुभयो, कति ठाउँमा म पनि गएँ, हाम्रा प्रत्यक्ष त्यो पोजिटिभ भएकालाई पनि हामीले चाहिँ आफै घरमै गएर उहाँको होम आइसोलेसनमै गएर हामीले चाहिँ त्यो कार्यहरू गरेका भयो। अनि कतिपय मानिसहरू अक्सिजन नपाएर मृत्युवरण गर्नु परेको स्थिति र गाउँपालिकामा अक्सिजन अभावका कारणले बिमारीले सास्ती खेप्नु परेको अवस्था थियो। अहिले अक्सिजनको अभाव छ कि छैन? अहिले तपाईले अक्सिजनको व्यवस्थापनलाई कसरी राख्नु भएको छ यो पनि बताइदिनुस् न। हामीले पछिल्लो क्रममा अक्सिजनको एकदमै अभाव भएको जुन अक्सिजन एकमात्र एउटा अचूक औषधि भन्ने जस्तो पनि एउटा विभिन्न के अरे मिडिया र त्यो अवस्था पनि सिर्जना हामीले सुन्यौं र त्यो भोग्यौं पनि। हाम्रो एउटा यसै गरी वार्ड सदस्य हाम्रो वार्ड नम्बर 2 बाट निर्वाचित हुनुहुन्थ्यो, मुस्लिम समुदायको एकल सदस्य पनि हुनुहुन्थ्यो, प्रतिनिधित्व पनि गर्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ बित्नुभयो, स्वाभाविक रूपमा हामीलाई दुःख लागेको छ। तर उहाँको अलिकति केही हेल्थ चेकराई र लापरवाहीले गर्दा र हाम्रो सम्पर्कमा नआएर उहाँ चाहिँ बित्नुभयो र त्यति बेलै अक्सिजनको अभावको महसुस भइरहेको थियो। मलाई लाग्छ अक्सिजनको अभाव भन्दा पनि उहाँको आन्तरिक रूपमा अलिकति बढी ग्रसित भएर नै उहाँ डेथ हुनुभयो। तर पछिल्लो क्रममा हाम्रो गाउँपालिकामा अक्सिजनको सवालमा मलाई लाग्छ पोजिटिभ भएका व्यक्तिहरूलाई अक्सिजन दिने अवस्था चाहिँ यहाँ चाहिँ सिर्जना नभएको अवस्था चाहिँ हामीले पाएका छौँ। जसमा किनकि हामीले जानकी गाउँपालिकाले पछिल्लो क्रममा हामीले 20 वटा सिलिन्डर के अरे अक्सिजन सिलिन्डर नै खरिद गरेका छौँ, जुन हामीसँग स्टक रहेको जानकारी गराउन चाहन्छु। भनेपछि अहिले अक्सिजन अहिले पनि पर्याप्त मात्रामा छ? हामीसँग स्टकै छ। अक्सिजन नपाएर कुनै पनि नागरिकले मृत्युवरण गर्नुपर्ने स्थिति आउँदैन? त्यो आउँदैन हजुर। अनि अर्को कुरा, अब यस्तो महामारीका बेला झन्डै 2 वर्ष हुन थाल्यो यो कोरोना महामारी को संक्रमण विश्वभरि नै फैलिराखेको छ। अब यो अवस्थामा गाउँपालिकामा स्वास्थ्य क्षेत्रहरूको कुरा पनि होला, स्वास्थ्य क्षेत्रको सुधारका कुराहरू होलान्। अनि यो स्वास्थ्य क्षेत्रको सुधारका लागि तपाईले आफ्नो गाउँपालिकामा के कसरी पहलहरू थाल्नु भएको छ? जस्तो स्वास्थ्य चौकीको कुराहरूलाई, अस्पताल निर्माणको कुराहरू होलान् हैन, यी कुराहरूलाई कसरी अगाडि बढाएर राख्नु भएको छ? निश्चित रूपमा हाम्रो जानकी गाउँपालिका विगतको एउटा साबिक 4 वटा गाविसहरू मिलेर बनेको एउटा गाउँपालिका हो, जससँग अन्तर्गत हाम्रा 4 वटा स्वास्थ्य चौकी पहिले नै थिए र पछिल्लो क्रममा हामीले 2टा स्वास्थ्य चौकीहरू आधारभूत स्वास्थ्य
केन्द्र हामीले चाहिँ खोल्न सफल भएका छौँ, जुन मलाई लाग्छ सबभन्दा अलिकति विकट र अलिकति गाउँपालिकाको केन्द्रबाट पनि टाढा रहेको वार्ड नम्बर 9 मा हामीले चाहिँ विगतै वर्ष हामीले चाहिँ खोलिसकेका छौँ र त्यसै गरी वार्ड नम्बर 4 मा फेरि अलिकति भौगोलिक ले गर्दा पनि हामीले चाहिँ आधारभूत स्वास्थ्य केन्द्र हामीले खोलिसकेका छौँ। अन्य हाम्रो 4वटा स्वास्थ्य इकाइ एकदमै निर्माणाधीन अवस्थामा रहेका छन्, जुन 2टा वार्ड नम्बर 9 र वार्ड नम्बर 3 मा हाम्रा स्वास्थ्य चौकी चाहिँको भवन चाहिँ निर्माण भइसकेको छ र अन्य वार्डमा विशेष गरेर वार्ड नम्बर 5, वार्ड नम्बर 6, वार्ड नम्बर 7 को अवस्थामा हामी चाहिँ विशेष गरेर उहाँको चाहिँ जग्गाको अभावले गर्दा पनि हामीले चाहिँ त्यो स्वास्थ्य केन्द्रहरू खोल्ने भनेका थियौँ, तर खोलिएको अवस्था छैन। यो आर्थिक वर्षमा हामीले चाहिँ मलाई लाग्छ सम्पूर्ण वार्डमा स्वास्थ्य चौकी हामीले पुर्याइसक्छौँ। यो सँगसँगै हामी टिकापुर नगरपालिकासँग एकदमै नजिक रहेको र विगतदेखि नै टिकापुर अस्पतालसँग हाम्रो समन्वय भइरहेको अवस्थाले गर्दा पनि हामीले चाहिँ टिकापुर अस्पतालसँग समन्वय गर्दै हामीले चाहिँ आइसियु भेन्टिलेटर सञ्चालनका लागि हामीले चाहिँ गाउँपालिकाबाट एउटा डाक्टरको चाहिँ हामीले उपलब्ध गराउने, जुन हाम्रो डाक्टर पनि आइसक्नु भएको छ। हाम्रो गाउँपालिकामा सम्झौता हुने क्रम छ, केही दिनमा हाम्रो सम्झौता हुन्छ। त्यसै गरी अर्को पनि हामीले चाहिँ पछिल्लो क्रममा प्रदेश सुदूरपश्चिम सरकारको सहयोगमा टिकापुर अस्पतालमा अक्सिजन प्लान्ट जडान गर्ने भन्ने कुरा थियो, जसका अन्तर्गत हामीले पनि साझेदारी हाम्रो एउटा छिमेकी अस्पताल भएको नाताले मलाई लाग्छ जानकी गाउँपालिकाले आफ्नो तर्फबाट उहाँहरूको माग भइआएको अवस्थामा हाम्रो पनि सहभागितामा हामीले 15 लाख रुपैयाँ चाहिँ त्यो अक्सिजन प्लान्टका लागि दिने भन्ने पनि निर्णय हामीले गरेका सकेका छौँ र त्यसको सम्झौताको टेन्डर प्रक्रिया भइसकेको र त्यो प्रतिबद्धता अनुसारको 15 लाखको बराबरको उहाँहरूले पनि भुक्तानीको प्रक्रिया भन्ने प्रतिपत्र पनि आइसकेको छ। मलाई लाग्छ त्यो प्राविधिक प्रक्रिया छ, त्यसमा नीतिगत हामीले निर्णय गरिसक्दा पनि प्राविधिक भुक्तानी विधि प्रक्रियालाई अवलम्बन गरी हामीले त्यसलाई चाहिँ अगाडि बढाउने क्रममा छौँ र गाउँपालिकामै अस्पताल 5 शैय्या 10 शैय्या र 15 शैय्याका कुराहरू छन्, जस अन्तर्गत अचानक यो कुरा आएको छ। मलाई लाग्छ सबै कुराहरू मिलाएर हामीले चाहिँ हेर्नुपर्ने हुन्छ, न कि एउटा स्थापनाका लागि मात्रै होइन, जनसङ्ख्या, भूगोल र त्यहाँका विपन्न वर्गका बस्ती लगायत सबै कुराहरूलाई मध्यनजर गरी हामीले चाहिँ त्यो क्षेत्र पहिचान, भूगोल पहिचान गर्दैछौँ। त्यो भूगोल पहिचान भयो भने मलाई लाग्छ यो आर्थिक वर्षमा निश्चित रूपमा हामीले चाहिँ 10 शैय्या 15 शैय्याको अस्पतालको अवधानतिर अगाडि बढ्नेछौँ। अनि अध्यक्षज्यू, अब अलिकति विकास निर्माणको कुराहरूलाई पनि जोडौँ होइन। अब झन्डै 1.5-2 वर्ष हुन थालेको यो कोरोना सङ्क्रमण फैलिएको, यो बिचमा कोरोनाकै यो सङ्क्रमणका कारण अथवा चाहिँ यो लकडाउनका कारण कतिपय विकास निर्माणका कामहरू पनि प्रभावित भएका छन्। तपाईँको गाउँपालिकामा तपाईँले विकास निर्माणका कामहरूलाई कसरी अगाडि बढाइराख्नु भएको छ, यो पनि बताइदिनुहोस् न। निश्चित रूपमा हाम्रो यो कोरोना महामारी, विशेष कोभिड-19 को महामारीले जुन हाम्रो गाउँपालिका अछुतो छैन, विकासको विशेष गरेर विकास जुन द्रुत गतिमा भइरहेको थियो, अब मलाई लाग्छ हाम्रो गाउँपालिका जुन द्रुत गतिमा अगाडि बढिरहेको थियो, विकासका योजना कार्यक्रमहरू कार्यान्वयन थिए, मलाई लाग्छ यो कोरोना महामारीले निश्चय हामी प्रभावित छौँ। गत वर्ष पनि हाम्रो गाउँपालिकामा सम्पन्न हुनुपर्ने समयमै सम्पन्न यो अब नेपाल सरकारले लकडाउन निषेधाज्ञा जारी गरेको अवस्थाले गर्दा पनि धेरै हाम्रा यस्ता योजनाहरू थिए जुन समय विशेष गरेर यो ब्लक कालोपत्रे प्रभावित भएको छ। त्यसरी तपाईँको कलभट, पुल, पुलेसाहरू प्रभावित भए, विभिन्न आयोजनका कार्यक्रमहरू थिए, ती समय सञ्चालन हुन सकेन। त्यसो भएको हुँदा मलाई लाग्छ हाम्रो गाउँपालिकामा जुन यदि यो कोरोना महामारी नभइदिएको भने जुन हामी विकासको क्रममा अगाडि बढिरहेका थियौँ, त्यो निश्चित रूपमा हाम्रो केही पर्सेन्टेजको हकमा भन्नुपर्दा मलाई लाग्छ केही 15-20% हामी तलमाथि परेका छौँ। भनेपछि अन्य समस्याहरू के सिर्जना भए यो महामारीमा, हामीले गर्न नसकेका कामहरू अन्य के हुन्? हामीलाई विशेष गरेर हामीलाई महसुस भएको कहिलेकाहीँ अब विशेष गरेर हस्पिटलकै भनौँ न स्वास्थ्य सेवाकै अब अलिकति व्यवस्थापन नभइसकेको हामीले महसुस गऱ्यौँ र सँगसँगै हाम्रो गाउँपालिकामा विश्व नै रह्यो, तर पनि हाम्रो गाउँपालिका शिक्षामा पनि अलिकति प्रभावित रह्यो।
किनभने चाहिँ अन्य ठाउँमा वैकल्पिक माध्यमबाट चाहिँ के अरे पठन पाठन भएको अवस्था थियो। तर हाम्रो एउटा ग्रामीण क्षेत्र भएकोले नेटवर्क पनि पूर्ण रूपमा गाउँपालिकामा व्यवस्थित नभइसकेको अवस्थाले गर्दा पनि एकदमै प्रभावित, शिक्षा क्षेत्र पनि प्रभावित भएको महसुस गरेको छु। जस्तो रोजगारीका कुराहरू अनि दैनिक ज्यालादारी गरी खाने मजदुरहरू अहिले समस्यामा छन् हैन, त्यसका लागि तपाईले केही अभियानहरू थाल्नु भएको छ? निश्चित रूपमा हामीले यो गत वर्षकै अनुभवले मैले चाहिँ यो आर्थिक वर्ष विशेष 77 मा के अरे हामीले एउटा श्रम जोखिम कार्यक्रम भन्ने ल्याएका थियौँ, जस अन्तर्गत त्यो मलाई लाग्छ जति बेला हामीले कार्यान्वयन गर्छौँ भन्ने लागेका थियौँ। फेरि यो आर्थिक वर्षमा फेरि पनि लकडाउन भयो र दोस्रो चरणको कोरोना भाइरसको एकदमै भयावह अवस्था सिर्जना भयो। यसले गर्दा त्यो कार्यक्रम गर्न सकेनौँ। गत वर्ष हाम्रो कृषि उत्पादनहरू बजारसम्म पुर्याउन सकिएको अवस्था थिएन। त्यसो भएको त मैले पनि के पनि ल्याएको थिएँ, कृषि एम्बुलेन्सको अवधारणा ल्याएको थिएँ र अर्को तनमन धनमन्ने कार्यक्रम ल्याएका थियौँ। निश्चित रूपमा यो अहिलेको यो वर्षको पनि कोरोना भाइरसको महामारीले हामीलाई प्रभावित पारेको छ र ती कार्यक्रम आगामी दिनमा पनि निरन्तर राख्नेछौँ भन्ने चाहिँ हामीले गरेका छौँ। उपाध्यक्ष पनि सहमति हुनुहुन्छ। यो कार्यक्रम नितान्त अहिलेको परिवेशमा विशेष गरेर श्रमजीवी वर्गहरू प्रभावित भए। गत वर्ष एकदमै प्रभावित भएको थियो। यो वर्ष अलिकति गत वर्षको भन्दा यो वर्ष अलिकति लकडाउन रहे पनि विभिन्न आफ्नो सोसियल डिस्टेन्स कायम गरी के अरे त्यो काम आफ्ना घराइसी चाहे विशेष गरेर अन्य आफूसँग भएका सिपहरूको विषयमा पनि कार्यान्वयन गर्दा नेपाल सरकारले त्यो विषयमा अलिकति खुक्लो पनि र बुझाइ अलिकति फरक भएको हुँदा मलाई लाग्छ गत वर्षभन्दा यो वर्ष त्यति साह्रो गाह्रो परेको अवस्था छैन। कतिलाई तर परेको अवस्था चाहिँ हामीले महसुस गरेका, विशेष गरेर कोरोना पोजिटिभ भए के अरे मृत्युवरण हुनुभएका जहाँ अलिकति मानसिक रूपमा उहाँहरू चाहिँ विस्तृत अलिकति भयावह अवस्था सिर्जना भएको अवस्थाले गर्दा पनि हामीले अन्य पालिका पनि चाहिँ राहत दिने भन्ने कुरा गरिरहेको अवस्थाले गर्दा र हाम्रो केही वाडाले सुरुवात पनि गरिसकेको छ। विशेष गरेर अहिलेलाई हामीले क्रिया खर्च त नभनौँ तर त्यसमा आइपरेका काच क्रियाका लागि राहत स्वरूप हामीले चाहिँ 10,000 हाम्रो केही वाडाले चाहिँ पनि वितरण गरिसकेको अवस्था चाहिँ छ र आगामी यही आर्थिक वर्षमा यदि बजेट व्यवस्थापन भएछ भने हाम्रा ती जनताहरूलाई मृत्युवरण भएका जनताहरूको क्रिया खर्चका स्वरूप उहाँको परिवारलाई हामीले 10,000 या कार्यपालिकामा निर्णय त्योभन्दा अलि बढी पनि हुन सक्ला। त्यो वाडाले एउटा विपद कोष अन्तर्गत त्यो बजेट थियो, त्यो बजेटलाई 4 जनाले उहाँले चाहिँ हस्तान्तरण गर्नुभएको छ। अब गाउँपालिकाले पनि त्यो विषयमा सोच्नुपर्छ र आगामी दिनमा आउने आर्थिक वर्षको उसमा चाहिँ निश्चित रूपमा हाम्रो केही कुराहरू विशेष गरेर मैले सोचेका कुराहरूमा विशेष गरेर यो विद्यालयमा अलिकति व्यवस्थित स्वास्थ्य शिक्षातिर अलिकति व्यवस्थित हुनुपर्छ। विशेष कोभिड-19 को यो जुन जोखिमबाट बच्नका लागि जुन नेपाल सरकार जुन मापदण्ड कायम गरेको छ त्यसलाई चाहिँ सेनिटाइजदेखि लिएर हात सफा गर्ने, साबुन पानीले धुने, त्यसपछि मास्क प्रयोग गर्न कस्तो ठाउँमा जाँदा कसरी मास्क प्रयोग गरी जाने भन्ने विषयमा चाहिँ अलिकति हाम्रो यो कार्यक्रम अलिकति सघन तरिकाले ल्याउनुपर्छ कि भन्ने चाहिँ हामीले प्रारम्भिक छलफल सुरुवात गरिसकेका छौँ। उपाध्यक्षजीसँग पहिलो चरणको छलफल भइसकेको छ। अब कार्यपालिकामा भयो भने निश्चित रूपमा आगामी दिनमा हाम्रो त्यो स्कुले बालबालिकाका लागि अलिकति विशेष प्रकारको कार्यक्रम ल्याउनेछौँ भन्ने चाहिँ भन्न चाहन्छु। अन्य विकास निर्माणका कामहरू के गर्नु भएको छ छोटकरीमा बताइदिनुहोस्। हामी निर्वाचित भइरहँदा मेरो परिकल्पना पहिलो थियो जनताहरू एकदमै यो धुलम्मे र ग्राभेल यो ढुङ्गे बाटोमा नहिँड्नु परोस्। कमसे कम उहाँहरू चाहिँ 2 किलोमिटर 1.5 किलोमिटर 500 मिटर अगाडि गएर उहाँहरूले चाहिँ एउटा कालोपत्र भएको एउटा कालोपत्र बाटो पाउन्, राम्रो बाटो पाउन्, जस अन्तर्गत त्यही नीति अनुसार हामीले यो गाउँपालिकामा जानकी गाउँपालिकामा एउटा रिङ रोड का अवधारणामा छौँ। जुन रिङ रोड हाम्रो धेरै हदसम्म हामी लगभग मलाई लाग्छ त 70% हामी त्यो भ्याइसकेका छौँ, पुरा भइसकेको छ। मलाई लाग्छ त्यो 20
20 किलोमिटरको हाराहारीमा छ। त्यो 20 किलोमिटर मलाई लाग्छ त्यो 15 किलोमिटर हामीले भ्याइसकेका छौँ। अझै पनि हामी त्यो निरन्तर लागिरहेका छौँ। आउँदो वर्षमा मलाई चाहिँ लाग्छ यो चक्रपथ हामीले चाहिँ सम्पन्न गर्छौँ भन्ने उद्देश्यका अगाडि बढाएका छौँ। त्यो कार्य एकदमै द्रुत गतिमा अगाडि बढेको छ। तर अलिकति यो विशेष गरी फेरि कोरोनाले नै गर्दा हामीले प्रभावित भएको छ त्यो योजना। अझै अर्को हाम्रो विशेष गरेर यो हाम्रो बाढीग्रस्त क्षेत्र कुनै यो अलिकति अप्रत्याशित रूपमा हामी कहाँ बाढी पनि फ्लो गर्ने गर्छ। त्यसका लागि हामीले 2टा गाउँपालिकाले उच्च भवन बनाएका छौँ भने अर्को एउटा प्रदेश सरकारले पनि हामी कहाँ उच्च भवन बनाइसकेको अवस्था चाहिँ छ। त्यसो भएको हुँदा विपदसँग पनि हामी जुझ्नका लागि पूर्व तयारी विभिन्न कार्यहरू गरेका छौँ। त्यसै गरी स्कुलका भवनहरूले निर्माण हामी गरेका छौँ र अव्यवस्थित बाटोहरूलाई व्यवस्थित बनाएका छौँ। जुन एउटा सडक मापदण्ड अन्तर्गत नेपाल सरकारले के अरे नीति लिएअनुसार हामीले चाहिँ त्यो पनि हामीले चाहिँ लागू गरिसकेका छौँ। हाम्रा बाटाहरू कम्ती न्यूनतम 6 मिटरको बाटो छ भने त्यो एउटा गल्लीको बाटो छ भने हामीसँग के अरे तपाईँको 25 मिटरसम्मको बाटोहरू छन् र राष्ट्रिय राजमार्गहरू पनि छ जसको निर्माणाधीन अवस्थामा छ। त्यसलाई पनि हामीले समन्वय र सहकारितामा त्यो कार्य अगाडि बढाएका छौँ। सामुदायिक भवनहरू पनि निर्माण गरेका छौँ। यसै अगाडि बढाइरहेका छौँ। अनि हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। अब आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी कसरी अगाडि बढिराखेको छ? त्यो पहिलो चरणको हाम्रो चाहिँ गत वर्षको गइआएको चालु र अहिले नेपाल सरकारले हामीलाई हस्तान्तरण गरेको वित्तीय हस्तान्तरण जुन 41 लाखभन्दा माथि 41 करोडभन्दा माथि छ। जसअनुसार हाम्रो यसरी हेर्दै गर्दा हामी अन्य पालिकाभन्दा विशेष कार्यक्रम विशेष गरी के अरे विशेष अनुदान सम्पूरक अनुदान अन्य पालिकाभन्दा राम्रै हाम्रो चाहिँ केन्द्रबाट पनि भएको छ र कार्यप्रगति पनि राम्रै भएको अवस्था चाहिँ मानेको छु। र हामी पहिलो चरणमा हामी राजस्व परामर्श समितिको बैठक बसिसकेको छ। अब 2 दिनपछि हामी फेरि पनि कार्यपालिकाको मिटिङ बसेर बजेट सिलिङ दिने गरेका छौँ। नेपाल सरकारको नीति नियम अनुसार हाम्रो जुन विधि प्रक्रिया छ त्यही अनुसार हामीले योजना पनि छनौट गर्ने प्रक्रिया अगाडि बढाउने क्रममा छौँ भने हाम्रो क्षेत्रगत हाम्रो अन्य पालिका वाडाको पनि हामीले चाहिँ दामासाई हुँदैन र योजनाहरू हाम्रो एकदमै एउटा सूत्र छ जसमा जनसङ्ख्या भूगोल र राजस्वलाई हामीले चाहिँ टेकेर हामीले चाहिँ त्यो सूत्र अनुसार हामीले चाहिँ के अरे बजेट विनियोजन वाडागत बजेट सिलिङ पनि तय गर्छौँ र सँगसँगै ती हाम्रो गाउँपालिकाको सम्पूर्ण बजेटलाई हामीले क्षेत्रगत जस्तै आर्थिक विकास समिति छ त्यसलाई चाहिँ आर्थिक विकास पूर्वाधारतिर सामाजिक विकासतिरका कार्यक्रमहरूलाई हामीले फेरि पनि एकदमै सूत्रबद्ध तरिकाले हामीले चाहिँ अगाडि बढाउने कार्य गर्छौँ। जस सन्दर्भमा मलाई लाग्छ अन्यभन्दा भिन्न छौँ भन्ने चाहिँ लाग्छ। अन्तमा यो जानकी गाउँपालिकाका जनतालाई तपाईँको भनाइ के छ? निश्चित रूपमा हाम्रो जानकी गाउँपालिकाका जनताहरूले जुन मेरो नेतृत्वमा जानकी गाउँपालिकाको के अरे विकास या के अरे यहाँको हरेक नीति निर्माणका काममा जुन उहाँहरूले विश्वास दिएर मत दिनुभएको छ। हामीले बुद्धि बल विवेकले भ्याए अनुसार हामीले काम गरेका छौँ। निश्चित रूपमा जनताका इच्छा आकाङ्क्षा धेरै छन्। उहाँहरूलाई हामीले चाहिँ सम्बोधन र व्यवस्थित र दीर्घकालीन सम्बोधन गर्ने प्रयासमा छौँ। निश्चित रूपमा एकाध ठाउँमा मलाई लाग्छ उहाँहरूले सोचे जस्तो काम नहुन सकेको होला तर हामी व्यवस्थित छौँ भन्न चाहन्छु र आगामी दिनमा फेरि पनि यो व्यवस्थित कार्य गर्नका लागि उहाँहरूको पनि सकारात्मक सुझाव र सहयोग रहनेछ भन्ने अपेक्षा राख्न चाहन्छु र निश्चित रूपमा आगामी दिनमा पनि उहाँहरूले चाहिँ सकारात्मक सुझाव र समन्वय र सहकार्यतामा यो गाउँपालिकालाई राम्रो गाउँपालिका बनाउन र हाम्रो देशले लिएको समृद्धिको बाटो चाहिँ हामी जानेछौँ र यो गाउँपालिकालाई पनि साँच्चीकै अन्य पालिकाको स्तरमा हामी चाहिँ उभ्याउन सफल हुन्छौँ भन्ने चाहिँ भन्न चाहन्छु। हस्, कार्यक्रममा आइदिनुमा यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो जानकी गाउँपालिकाका अध्यक्ष प्रदीप चौधरी। खास गरी उहाँले आफ्नो गाउँपालिकामा आफूले गरेका
कोभिड-19 अर्थात् कोभिड महामारीका बेला गरेका कामहरू र यो सँगसँगै विकास निर्माणका कुराहरूलाई बताउनु भएको छ। हवस् त आजको यस विशेष कार्यक्रमबाट सहकर्मी पवन विवेकसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।